सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुभएको करुणामय हाम्रो परमेश्वर स्वर्गीय पिताज्यू, परमेश्वरज्यूले योजना गर्नुभएको यो अन्त्यको समयमा हामीहरूलाई उद्धार गरिदिनु भएको छ। परमेश्वरज्यूले दिनुभएको हाम्रो बाँकी समयहरू परमेश्वरज्यूलाई आदर गरेर परमेश्वरज्यूको इच्छा पूरा गर्न र महिमा गर्नको लागि आज्ञाकारी भएर जिउन सक्न हरेक समय हाम्रो साथमा रहिदिनु भएर सहयोग गरिदिनु भएको छ, डोराइदिइरहनु भएको छ। यो अनुग्रहप्रति धन्यवाद चढाउँछौँ। यो समय प्रभुजीको पवित्र अनमोल रगतले छुटकारा पाएको हामीहरू प्रभुजीको अगाडि सँगै भेला हुन, प्रभुजीको वचन अध्ययन गर्न, प्रभुजीको पवित्र बगाललाई संगति गर्न दिनुभएको छ। धन्यवाद चढाउँछौँ। महामारीको विपत्तिले हामीहरू स्वतन्त्रसँग भेला हुन सकेको छैन, सुसमाचार प्रचार गर्न सकेको छैन, तर पनि प्रभुज्यूले हामीहरूलाई वचनले सुरक्षा गरिदिनु भएको छ। परमेश्वरज्यूको अनुग्रह निरन्तर दिइरहनु भएको छ। प्रशंसा र धन्यवाद चढाउँछौँ। यो समय यहाँ भेला भएर वचन अध्ययन गर्नेहरू र घरमै बसेर वचन अध्ययन गर्नेहरू क्षेत्र क्षेत्रमा भेला भएर वचन अध्ययन गरिरहनु भएकाहरू, अवस्था अनुसार भेला भएर वचन अध्ययन गरिरहनु भएकाहरूका सबै दाजुभाइ दिदीबहिनीहरूसँग प्रभुज्यू रहिदिनुहोस्, अनुग्रह गरिदिनुहोस्। प्रशस्तताको प्रेम र अनुग्रहले डोराइदिनु भएर हामीहरूलाई चाहिने वचन र आशिषले धेरै भरिदिनुहोस्। हामीहरू परमेश्वरज्यूको सन्तान भएको कारण गर्नै पर्ने कामहरू झन् सिकाइदिनुहोस्। प्रभुज्यूले हामीहरूको माध्यमबाट गर्न चाहनुभएको सबै काम पूरा हुन सक्न हामीहरूलाई वचनले बलियो बनाइदिनुहोस्। अनुग्रह झन् प्रशस्तसँग दिनुहोस्। कोरियामा भएको सबै मण्डलीहरू र संसारभरि भएको सबै मण्डलीहरूलाई विभिन्न प्रकारको समस्याहरू छन्। प्रभुज्यूलाई भरोसा गर्न, प्रभुज्यूसँग वचनको आशा गर्न सहयोग गरिदिनुहोस्। यो अन्त्यको समयमा प्रभुज्यूको पवित्र काम गर्नको लागि झन् आज्ञाकारी हुन, विश्वासयोग्य हुन, पाएको जिम्मेवारी पूरा गर्न सक्न सहयोग गरिदिनुहोस्। समय र परिस्थिति अनुसारको वचन दिएर डोर्याउनु हुने प्रभुज्यूले यो समयमा पनि हामीहरूलाई आवश्यक भएको वचन दिनुहोस्। परमेश्वरज्यूको इच्छा बुझ्न सक्ने बुद्धि, परमेश्वरज्यूको इच्छा अनुसारको काम गर्न सक्ने शक्ति, साहस हामीहरूलाई दिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ। आमेन। कोरोना भाइरसको कारण सँगै नजिक बस्न नपाएकोमा तपाईहरुलाई धेरै अप्ठ्यारो भएको छ होला। धेरै धेरै टाढा अलग अलग गरेर नबसे पनि हुन्छ जस्तो पनि लाग्छन्। आजसम्म चाहिँ सामूहिक दूरी कायम गर्नुपर्छ भनेर सरकारले भन्नुभएको छ। 5 महिनाको 5 तारिकदेखि चाहिँ लकडाउन अलिकति खुकुलो हुन्छ भन्नुभएको छ। कोरोनाले ल्याएको रोगबाट अब चाहिँ अलिकति सुरक्षा भएको छ जस्तो छन्। तर हामीहरूले धेरै होशियारी चाहिँ गर्नुपर्छ। यो कोरोनाले धेरै समस्याहरू ल्याएको छ। अझै पनि यो समस्या बढ्दैछ, यसकारण होशियारी चाहिँ गर्नुपर्छ। मास्क लगाउनुहोस्, मानिसहरू धेरै भएको ठाउँमा जान होशियारी हुनुहोस्। हामीहरूले अझै पनि होशियार गरेर सुरक्षा गर्नुपर्ने अवस्थाहरू छन्। अब आउने हप्तादेखि चाहिँ हामीहरू पहिलेको जस्तै भएर भेला हुन सक्छन् जस्तो पनि छ। धेरै नै चिन्ता चाहिँ गर्नु पर्दैन कि जस्तो पनि छ।
यसपालिको गर्मी ऋतुको संयुक्त गोष्ठीको लागि सबैजनाले निरन्तर प्रार्थना गर्नुहोस्। जस्तो समस्याहरू आए तापनि हामीहरू घरमै बसेर पनि व्यक्तिगत वचन अध्ययन गर्न सक्छौँ, वचन सुन्न सक्छौँ, तर सुसमाचार प्रचार गर्ने काम चाहिँ त्यसरी सजिलोसँग हामीले गर्न सक्दैनौँ। हामीहरूले हरेक समय प्रचार गर्दैछौँ, तर गर्मी ऋतुको संयुक्त गोष्ठीमा चाहिँ सबैभन्दा धेरै मानिसहरूले उद्धार पाएको छ। यसकारण यसपालिको गर्मी ऋतुको गोष्ठी गर्न सक्नको लागि सबैजनाले प्रार्थना गर्नुहोस्। हामी सबैजना मिलेर प्रार्थना गर्नुपर्छ र तयार गर्नुपर्छ। एफिसीको पुस्तक 6 अध्यायलाई सबैजनाले खोल्नुहोस्। एफिसीको पुस्तक 6 अध्यायको 1 पददेखि 4 पदसम्मको वचनलाई सबैजनाले खोल्नुहोस्। 1 पददेखि 4 पदसम्मको वचनलाई म पढ्नेछु, तपाईहरूले सुन्नुहोस्। छोरा छोरी हो, प्रभुमा आफ्ना आमा बुबाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बुबा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु होस्। बुबा हो, आफ्ना छोरा छोरीलाई रिस नउठाओ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काओ। यो वर्षको यो महिनामा चाहिँ बाल दिवस र बुबा आमालाई खुवाउने दिन भएको कारण परिवारको महिना पनि भन्ने गर्छन्। यसकारण आज चाहिँ अरू विषयको कुराहरूलाई भन्दा परिवारको विषयको यो वचनलाई अझै ध्यान दिएर अलिकति अध्ययन गर्नेछौँ। इसाईहरूको ठिक विश्वासी जीवन हुन सबैभन्दा पहिला चाहिँ परिवारको जीवनबाट नै सुरु हुन्छन्। पारिवारिक जीवनबाट नै सुरु गर्नुपर्छ। परिवारको जीवन र मण्डलीको जीवन, यो दुई कुराहरू अलग गर्न नसक्ने घनिष्ठ सम्बन्ध भएको कुराहरू हो। केही मानिसहरूले आफ्नो परिवारको कामको लागि चाहिँ अति नै ध्यान दिन्छन्, तर मण्डलीको कामको लागि, परमेश्वरज्यूको कामको लागि चाहिँ वास्ता नगर्ने मानिसहरू पनि छन्। यो मानिसले यो गलत काम गरेको हो, उसले नबुझिकन यो काम गरेको हो। अर्को केही मानिसहरूले चाहिँ मण्डलीको कामको लागि चाहिँ अति नै ध्यान दिन्छन्, तर परिवारको कामलाई ध्यान नदिने अल्छे जस्तो मान्छेहरू पनि छन्। यो मान्छेले पनि गलत काम गरेको हो, त्यसरी गर्नु हुँदैन। मण्डलीको जीवन र परिवारको जीवनलाई राम्रोसँग ध्यान दिनुपर्छ। परिवारको अवस्थाहरू फरक फरक हुन सक्छन्, तर राम्रो काम गर्न प्रयास गर्नुपर्छ, ठिक काम गर्नुपर्छ। मण्डली जीवन र परिवार जीवनको सम्बन्ध ठिक हुन राम्रोसँग यो काम गर्न प्रयास गर्नुपर्छ। यसकारण आज चाहिँ यस्तो वचन अलिकति दिने विचार गरेको छु। सबैजनाले ध्यान दिनको लागि अनुरोध गर्छु। हाम्रो परिवारमा बुबा आमा, छोरा छोरी, पति पत्नीद्वारा परिवार जीवन हुन्छन्। आज यो विषयको सबै कुरा भन्न सक्दैनौ। आज चाहिँ छोरा छोरीले बुबा आमालाई र बुबा आमाले छोरा छोरीलाई गर्नै पर्ने कुराहरू, बाइबलमा भन्नुभएको शिक्षालाई आज अलिकति झन ध्यान दिएर अध्ययन गर्नेछौँ। एफिसीको पुस्तकले मण्डली भनेको के हो भनेर अति नै महत्त्वपूर्ण कुराको शिक्षा दिनुभएको छ।
मण्डलीलाई परमेश्वरज्यूले उत्पत्तिभन्दा अगाडि नै योजना गर्नुभएको थियो। येशू ख्रीष्ट आउनु भएपछि उद्धार लिएको व्यक्तिहरूबाट मण्डली निर्माण हुँदै पूरा हुँदैछन्। नयाँ गरेर जन्मेको उद्धार लिएको विश्वासीहरू, यहुदीहरू र अन्य जातिहरू सबैजना परमेश्वरज्यूको अनुग्रहले उद्धार पाएकोहरूको समूहबाट परमेश्वरज्यूको काम पूरा गर्नुहुने कुराहरू धेरै भन्नुभएको छ। त्यसपछि एफिसी 6 अध्यायमा चाहिँ इसाईहरूको परिवार जीवनको अति नै महत्त्वपूर्ण कुराहरू पनि भन्नुभएको छ। यहाँ छोराछोरी हो भन्नुभएको छ। हामीहरू सबैजनाको बुबा र आमा हुनुहुन्छन्। अहिले जीवितहरू पनि हुनुहुन्छन् र बितिसक्नु भएकोहरू पनि छन्। यहाँ छोरा छोरीहरू हो भनेर छोरा छोरीहरूले बुबा आमालाई गर्नुपर्ने आज्ञा दिनुभएको छ। प्रभुमा आफ्ना बुबा आमाको आज्ञा पालना गर, यो उचित हो। आफ्ना बुबा आमाको मान गर, यो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो भन्नुभएको छ। यहाँ क्रिस्चियनहरूले पालना गर्नुपर्ने आज्ञाको वचन दिनुभएको छ। छोराछोरीले बुबा आमालाई आदर गर्नुपर्छ, आज्ञाकारी हुनुपर्छ भन्नुभएको कुरा हो। हिब्रूको पुस्तक 12 अध्यायको 9 पदमा शरीरका बुबाको अधीनमा जिएर आदर गरेको जस्तै झन् आत्माको पिताको अधीनमा रहेर जीवन जिउनु पर्छ भन्नुभएको छन्। हाम्रो आत्माको पिताज्यू एकमात्र सृष्टिकर्ता परमेश्वरज्यू हो। उद्धार लिएपछि हाम्रो पिता, हाम्रो आत्माको पिता परमेश्वरज्यू हो। उहाँलाई आदर गर्नुपर्छ, अधीनमा बस्नुपर्छ। शरीरको पनि बुबा आमा हुनुहुन्छन्। शरीरको बुबा आमालाई आदर मान गर्नुपर्छ, यो स्वाभाविक काम हो, यो गर्नै पर्ने काम हो। जन्माएर हुर्काउनु भएको बुबा आमाको कृपा उपकार स्वर्ग जस्तै हो पनि भन्ने गर्छन्। बुबा आमाको कृपा अति नै महत्त्वपूर्ण कुरा हो। यसकारण जन्माएर हुर्काउनु भएको बुबा आमाको कृपाको आदर मान गर्नै पर्छ। यो काम स्वाभाविक काम हो, गर्नै पर्ने महत्त्वपूर्ण काम हो। जन्माउन, हुर्काउन, असल शिक्षा दिनका लागि बुबा आमाले धेरै दुःख, परिश्रम, बलिदान गर्नुभएको हुन्छ। यो गुणको ऋण तिर्नुपर्छ, यो उपकारको ऋण तिर्नुपर्छ। कलस्सीको पुस्तक 3 अध्यायको 20 पदमा हेर्नुभयो भने आफ्नो बुबा आमाको आज्ञा पालन गर, यस कुराले परमेश्वरज्यू खुसी हुन्छ भन्नुभएको छन्। बुबा आमाको आज्ञा पालन, आदर मान गर्नै पर्ने कर्तव्य हो। यो कामले परमेश्वरज्यूलाई पनि खुसी पार्न सकिन्छ भन्नुभएको छ। 1 तिमोथी 5 अध्यायको 4 पदमा हेर्नुभयो भने बुबा आमा हुनुभएको घरमा, वृद्ध बुबा आमा भएको घरमा छोरा छोरीले बुबा आमा प्रति धार्मिक कर्तव्य पालना गर्न सिका, उपकारको ऋण तिर्न सिका भन्नुभएको छ। बालककालदेखि नै बुबा आमाले आफ्नो छोराछोरीलाई जिउने तरिका सिकाउँछन्। बुबा आमाको उपकारको ऋण तिर्न सिक्नुपर्छ। यो काम गर्न सक्नको लागि सक्ने बनाउन मण्डलीले पनि सिकाउनु पर्छ र परिवारले पनि सिकाउनु पर्छ। वृद्ध हुनुभएको बुबा आमालाई सँगै राख्न गाह्रो मान्ने मान्छेहरू पनि छन्। सँगै राखेर हेरचाह नगरेको यो गलत काम हो। जीवित हुँदा नै बुबा आमालाई आदर मान गर्ने मौका पाउँदाखेरि नै यो मौका पाएको प्रति धन्यवादी हुनुपर्छ र यो काम गर्नुपर्छ। धन्यवादी भएर यो सेवा गर्नुपर्छ। बाइबलमा छोराछोरीले बुबा आमा प्रति गर्नुपर्ने कर्तव्यहरूको शिक्षा धेरै दिनुभएको छन्।
एकछिन हितोपदेश 23 अध्यायको वचनलाई अध्ययन गर्नेछौँ। सबैजनाले खोल्नुहोस्। हितोपदेश 23 को 22 पद खोल्नुहोस्। हितोपदेश 23 अध्यायको 22 पदको वचन सबैजनाले खोल्नुहोस्। सँगै पढ्नेछौँ। तेरा बुबाको कुरा सुना, जसले तँलाई जीवन दिए र आफ्नो आमा वृद्ध हुँदा उनको हेला नगर। बुबाले मलाई जन्माउनु भएको हो, आमाले मलाई हुर्काउनु भएको हो भन्नुभएको कुरा हो। बुबा र आमाले मलाई जन्माएर हुर्काउनु भएको हो। यसकारण सुना, हेला नगर भनेको आदर गर, मान गर, आज्ञाकारी हुनुपर्छ भन्नुभएको हो। वृद्ध हुनुभएको बुबा आमालाई आदर मान गर्न खुसी नहुने मानिसहरू पनि छन्। गर्नै पर्ने कर्तव्य भएको कारणले यो वचन भन्नुभएको हो। यसकारण साधारण कुरा सम्झनु हुँदैन, यो हामीहरूले गर्नुपर्ने कुरा भन्नुभएको हो। 24 र 25 पदमा पनि सँगै पढ्नेछौँ। धर्मी मानिसको बुबा असाध्यै आनन्दित हुन्छ, बुद्धिमान छोरा आफ्ना बुबामा प्रसन्न रहन्छ। तेरा बुबा र आमा हर्षित हौन्, तँलाई जन्म दिने आमाले रमाहाट गरून्। यहाँ धर्मी मानिसको बुबा असाध्यै आनन्दित हुन्छ भन्नुभएको छ। प्रियहरू, धर्मी छोराछोरीसँग बुबा आमा खुसी आनन्द हुन्छन्। धर्मी छोराछोरी जन्माएर हुर्काउन पाएको कामप्रति बुबा आमा पनि अति नै खुसी हुन्छन्। बुद्धिमान छोराछोरी प्रति बुबा आमा धेरै खुसी हुन्छन्, प्रसन्न हुन्छन्। धर्मी बुद्धिमान छोराछोरी हुनुपर्छ। धर्मी बुद्धिमान सन्तान जन्माउने मानिस खुसी हुन्छन्। तेरा बुबा र आमा हर्षित हौन्, तँलाई जन्माउने आमाले रमाहाट गरून् भन्नुभएको छ। जन्माएर हुर्काउने आमालाई बुबालाई खुसी बनाउनु पर्छ। यो कुरा आज्ञा दिनुभएको वचन हो। हामीलाई जन्माएर हुर्काउनु भएको बुबा आमा हुनुहुन्छ, उहाँहरूलाई खुसी आनन्द र रमाहाट हुने काम हामीले गर्नुपर्छ। यो परमेश्वरजीले दिनुभएको आज्ञा हो। विभिन्न बहाना गरेर गाह्रो हुन्छ, सक्दैन भन्छन् भने यो काम गर्नै पर्ने काम हो। त्यस्तो बहाना गर्नु हुँदैन। हितोपदेश 15 अध्यायको 20 पदलाई पनि हेर्नेछौँ। सबैजनाले खोल्नुहोस्। 15 अध्यायको 20 पद सँगै पढौँ। बुद्धिमानी छोराले बुबालाई हर्षित तुल्याउँछ, तर मूर्ख मानिसले आफ्नी आमालाई तुच्छ ठान्छ। मूर्ख छोराले आमा बुबालाई तुच्छ ठान्छ। जन्माएर हुर्काउनु भएको बुबाले भनेको कुरा सुन्दैन, आमालाई तुच्छ ठान्छ। यो धेरै ठुलो गलत गरेको हो नि। यो सबैजनाले ध्यान दिनुपर्छ। बुबा आमालाई आदर गर भनेको आज्ञा चाहिँ परमेश्वरज्यूलाई आदर गर भनेको आज्ञा पछि मानिसलाई आदर गर भनेको पहिलो आज्ञा हो। प्रियहरू, यो आज्ञा हो। यसकारण आज्ञाकारी हुनै पर्छ। 10 वटा आज्ञालाई 2 भागमा विभाजन गरेको छ। परमेश्वरज्यू प्रतिको आज्ञा 4 वटा छन् र मानिस प्रतिको आज्ञा 6 वटा छन्। 10 वटा आज्ञालाई 2 वटा ढुङ्गाको पाटीमा लेखेर दिनुभएको थियो। कतिपय मानिसहरूले चाहिँ बुबा आमालाई आदर गर भन्नुभएको आज्ञा पनि परमेश्वरज्यूलाई आदर गर भनेको पट्टि लेखेको थियो भन्ने गर्छन्। तर मलाई चाहिँ यो कुरा ठिकसँग थाहा छैन। बुबा आमा भनेको यो संसारमा परमेश्वरज्यूले महत्त्वपूर्ण स्थानमा राख्नु भएको व्यक्तिहरू हो। यसकारण बुबा आमालाई आदर गर्न सक्ने मान्छेले
परमेश्वरज्यूलाई पनि ठिकसँग आदर गर्न सक्छन्। यसकारण बुबा आमालाई आदर गर्नुपर्छ। यो अति नै महत्त्वपूर्ण आज्ञा हो। यसकारण प्रभुमा बुबा आमालाई आदर गर, यो उचित हो भन्नुभएको छ। प्रभुमा भनेको के हो भने वचन अनुसार गर भन्नुभएको हो। वचनलाई त्यागेर बुबा आमाको कुरा अनुसार गर भन्नुभएको कुरा होइन। बुबा आमाको कुरालाई वचनभन्दा माथि राख्नु हुँदैन, वचनको विपरीत गर्नु हुँदैन। केही व्यक्तिहरूले वचन अनुसारले आदर गर्दैनन्। प्रियहरू, हामीहरूले बुबा आमालाई आदर मान गर्नुपर्छ। वचन भित्र रहेर वचन अनुसारले बुबा आमालाई आदर मान गर्नुपर्छ, आज्ञाकारी हुनुपर्छ। बुबा आमालाई आदरणीय महत्त्वपूर्ण व्यक्तिहरू हो भनेर सबैजनाले बुझ्नुपर्छ। तर परमेश्वरज्यू भन्दा चाहिँ उच्च र महत्त्वपूर्ण व्यक्ति होइन भनेर यो कुरा चाहिँ बुझ्नुपर्छ। परमेश्वरज्यूको स्थानमा राख्नु हुँदैन। यसकारण मत्तीको सुसमाचार 10 अध्यायको 37 पदमा जसले मलाई भन्दा धेरै आफ्नो बुबा आमालाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन भनेर येशूज्यूले भन्नुभएको छ। बुबा आमालाई प्रेम गर्नै पर्छ, तर परमेश्वरज्यूलाई भन्दा धेरै चाहिँ प्रेम गर्नु हुँदैन। बुबा आमाको प्रेम यो संसारमा सबै कुराहरू भन्दा महत्त्वपूर्ण हुन्छ, तर परमेश्वरज्यूको प्रेम भन्दा चाहिँ स्तर फरक हुन्छन्। विगत समयमा पनि प्रेम गर्नुपर्छ भनेर प्रवचन दिएको थियो। प्रियहरू, जनावरलाई पनि प्रेम गर्छन्, घरमा पालेको कुकुरलाई पनि धेरै प्रेम गर्छन्, तर यो प्रेम आफ्नो छोराछोरीलाई गरेको प्रेमसँग तुलना गर्नु हुँदैन। यो फरक कुरा हो। धेरै राम्रो कुकुर भए तापनि आफ्नो छोरा छोरी भन्दा राम्रो र महत्त्वपूर्ण बनाउनु हुँदैन, राम्रो ठान्नु हुँदैन। मानिसको विचारले परमेश्वरज्यूलाई चिन्न सक्दैन। मानिसको अवस्थालाई जनावरले बुझ्न सक्दैन। आफ्नो घरमा पालेको कुकुरले पनि मालिकको चिन्ता, पीर, समस्या बुझ्न सक्दैनन्। मानिसले चाहिँ मानिसको समस्या, अवस्था बुझ्न सक्छन्। यसरी नै परमेश्वरज्यूको कुरा परमेश्वरज्यूको आत्माले मात्र बुझ्न सक्छन्। प्रियहरू, क्षमता फरक हुन्छन्। मान्छेले पैसालाई प्रेम गर्छन्, आफूलाई मनपर्ने कुरालाई प्रेम गर्छन्, आफ्नो व्यापार बिजनेसलाई प्रेम गर्छन्, आफ्नो घरमा कुकुर पालेर पनि प्रेम गर्छन्। प्रियहरू, यो प्रेम परमेश्वरज्यूको प्रेमसँग तुलना गर्नु हुँदैन। यो फरक कुरा हो। बुबा आमालाई प्रेम गर्नै पर्छ, तर परमेश्वरज्यूको प्रेमसँग चाहिँ तुलना गर्न सक्दैनौ। यसरी गर्नु हुँदैन। यसकारण प्रभुमा प्रेम गर भन्नुभएको छ। प्रेमको स्तर फरक हुन्छन्, यो बुझ्नै पर्छ। वचन अनुसार हरेक समय वचनमा रहेर प्रेम गर्नुपर्छ। वचनको विपरीतको प्रेम गर्नु हुँदैनन्। अनाज्ञाकारी जीवन जिउनु हुँदैन। आफ्ना बुबा र आमालाई आदर गर, यो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। तिमीहरूको भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हो भन्नुभएको छ। बुबा आमालाई राम्रोसँग आदर गर्ने मान्छेलाई पृथ्वीमा पनि परमेश्वरज्यूले सफल जीवन दिनुहुन्छन्। दीर्घायु हो भन्नुभएको छ। दीर्घायु हो भनेको स्वास्थ्य जीवन, लामो आयु हो भन्नुभएको हो। यो अति नै महत्त्वपूर्ण विशेष आशिष हो नि। बुबा आमालाई आदर गर भनेको कुरामा अति नै महत्त्वपूर्ण आशिषको पनि प्रतिज्ञा गर्नुभएको छन्। यसकारण आशिष पाउनको लागि बुबा आमालाई ठिकसँग आदर गर्नुपर्छ, आज्ञाकारी हुनुपर्छ। परमेश्वरज्यूले आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। बुबा आमालाई आदर गर्ने मान्छेलाई अरू मानिसहरूले पनि असल मान्छे भन्छन्। बुबा आमालाई आदर नगर्ने मान्छेलाई खराब मान्छे भनेर सबै मानिसहरूले भन्छन्।
उसको जीवन लाजै मर्दो हुन्छन्। बुबा आमालाई आदर गर्ने मान्छेलाई अरू मानिसहरूले पनि आदर प्रशंसा गर्छन्। परमेश्वरज्यूले पनि आशिष दिनुहुन्छन्। बुबा आमालाई आदर गर्ने मान्छेले परमेश्वरज्यूबाट आशिष पाउने महत्त्वपूर्ण काम गरेको हो। परमेश्वरज्यूले प्रतिज्ञा नै गर्नुभएको छ। परमेश्वरज्यूले भन्नुभएको कुरा नगर्ने मानिस असफल हुन्छन्, ठिक हुँदैन। बुबा आमालाई आदर गर्ने मान्छेलाई देख्यो भने राम्रो लाग्छ, खुसी हुन्छन्। बुबा आमालाई आदर नगर्ने मान्छे देख्यो भने नराम्रो लाग्छ, बेखुसी हुन्छन्, दुःख लाग्छ। किनभने बाइबलमा डर लाग्दो वचनहरू दिनुभएको छन्। प्रस्थानको पुस्तक 21 अध्यायको 17 पदमा हेर्नुभयो भने जसले बुबा आमालाई सराप्छ त्यो मारिनै पर्छ भन्नुभएको छन्। व्यवस्था 27 अध्यायको 16 पदमा हेर्नुभयो भने बुबा आमालाई अपमान गर्ने मानिस श्रापित होस्। तब सबैजनाले भनुन् आमेन भन्नुभएको छन्। बुबा आमालाई आदर नगर्ने, इन्कार गर्नेहरूले श्राप पाउँछन्, दण्ड पाउँछन्। सबैजनाले आमेन भनुन् भन्नुभएको छ। आमेन भनेको के हो भने ठिक हो, त्यस्तै होस् भनेको कुरा हो। हितोपदेश 30 अध्यायको 17 पदमा हेर्नुभयो भने जसको आँखाले बुबा आमालाई खिसी गर्छ र आमाको आज्ञालाई घृणा गर्छ त्यसलाई कागहरूले ठोकेर बाहिर निकाल्नेछन् र गिद्धहरूले खानेछन् भन्नुभएको छ। प्रियहरू, अति नै डरलाग्दो वचनहरू बाइबलमा भन्नुभएको छ। प्रियहरू, कागले त्यसको आँखा ठोकेर बाहिर निकाल्छन्, गिद्धहरूले त्यसको आँखा निकालेर खान्छ भन्नुभएको छन्। यो वचनले के भन्नुभएको हो भने त्यस्तो मान्छे जीवित भएको केही फाइदा छैन भनेर भन्नुभएको कुरा हो। अति नै डरलाग्दो संकेत दिनुभएको छ, डरलाग्दो वचन दिनुभएको छ। यो वचन हेर्यो भने मलाई पनि डर लाग्छ। जनावरको बच्चाहरूले अलिकति ठुलो भएपछि बुबा आमालाई छोड्छन्। एकपल्ट छोडेर गएपछि फेरि फर्केर आउँदैनन्। जनावरले पनि बच्चा जन्माउन, हुर्काउन धेरै दुःख परिश्रम गर्छन्, धेरै मेहनत गर्छन्, आफ्नो ज्यान दिएर बच्चाहरूलाई प्रेम गर्छन्। यसरी हुर्काइसकेपछि उनीहरू ठुलो भएपछि चाहिँ बुबा आमालाई छोडेर जान्छन्। परमेश्वरज्यूले नै यसरी निर्धारण गरिदिनु भएको हो, यसकारण जनावरले यसरी गर्छन्, यो कुरा गलत होइन। तर मानिस र जनावरहरूको जीवन फरक हुन्छन्। मानिसले त्यसरी गर्दैन। जन्माएर हेरचाह गरेर हुर्काउनु भएको बुबा आमालाई आदर मान ठिकसँग गर्न सक्छन्। यसकारण बुबा आमालाई आदर गर्न नसक्ने मान्छेलाई मान्छेहरूले पनि पशु जस्तो मान्छे भन्छन् नि। किनभने पशुले त्यस्तै गर्छन्, मान्छेले त्यस्तो गर्नु हुँदैन। मैले एउटा किताबमा पढेको थियो, कागले आमा बुबा वृद्ध भएको कारण खाना खोजेर खान नसक्ने समयमा खाना ल्याएर खुवाउँछन् भन्ने कुरा मैले पढेको थिएँ। तर यो कुरा मैले चाहिँ अनुसन्धान गरेको छैन, यसकारणले ठिकसँग चाहिँ मलाई थाहा छैन। यो मैले पढेको कुरा मात्रै हो। प्रियहरू, मान्छेले परमेश्वरज्यूले भन्नुभएको अनुसारले गर्नै पर्छ। येशूज्यूले भन्नुभएको कुरा मत्तीको सुसमाचार 15 अध्यायको 4 पददेखि 6 पदमा हेर्नुभयो भने परमेश्वरज्यूको वचन बुबा आमालाई आदर गर भन्नुभएको छ। परमेश्वरज्यूको वचनमा बुबा आमालाई आदर गर भन्नुभएको छ। कुनै मान्छेले बुबा आमालाई दिनुपर्ने कुरा परमेश्वरज्यूलाई चढाएको छु भनेर बुबा आमालाई आदर गर्नु पर्दैन भन्यो भने त्यो तिमीहरूले आफ्नो निम्ति बनाएको परम्परा हो, त्यो ढ्वाङ्गी पाखण्डी हो भन्नुभएको छ। बुबा आमालाई गर्नुपर्ने आदर परमेश्वरज्यूलाई गर्छु भनेको कुरा ढ्वाङ्गी कुरा, पाखण्डी कुरा हो। त्यसले बुबा आमालाई र परमेश्वरज्यूलाई म आदर गर्न सक्दिनँ भनेको कुरा हो। परमेश्वरज्यूले त्यसलाई गाली गर्नुभएको छ। बुबा आमालाई पनि ठिकसँग आदर मान गर्न नसक्ने मान्छेले
परमेश्वरज्यूलाई राम्रोसँग ठिकसँग आदरमान गर्छु भनेको यो पाखण्डी कुरा हो। पाखण्डी कुरा गर्नु हुँदैन भन्नुभएको छ। प्रियहरू, यो कुरालाई पनि राम्रोसँग ध्यान दिनुपर्छ। 2 तिमोथी 3 अध्यायको 1 पददेखि 3 पदमा हेर्नु भयो भने अन्तिम दिनहरूमा डरलाग्दो समयहरू आउनेछन्। आफूलाई मात्र प्रेम गरेको कारण प्रेम सेलाएर जानेछन् भन्नुभएको छ। अन्तिम समयमा मानिसहरू आफूलाई मात्र प्रेम गर्नेहरू हुन्छन्, पैसालाई मात्र प्रेम गर्छन्, बुबा आमासँग खुसी हुँदैनन्, धन्यवादी हुँदैनन्, क्रूर हुन्छन्, निन्दा गर्नेहरू हुन्छन्, उताउला हुन्छन्, अहंकारी हुन्छन्, आफ्नो लागि मात्र विचार गर्छन्, स्वार्थी हुन्छन्, आफूलाई र पैसालाई मात्र प्रेम गर्ने मान्छेहरू हुन्छन्, बुबा आमालाई तुच्छ ठान्छन्, धन्यवादी हुँदैनन्, इन्कार गर्छन्, बुबा आमा सङ्गी साथी सबैको बदनाम गर्छन्, निन्दा गर्छन्। यो अन्तिम दिनमा डर लाग्दो कुराहरू हुन्छन्। यो संसारको अन्त्यको संकेतको कुराहरू हो। अन्तिम समयमा बुबा आमासँग खुसी नहुने, बुबा आमालाई इन्कार गर्ने, बुबा आमालाई हेरचाह गर्न नचाहने छोराछोरीहरू हुन्छन्। छोराछोरीहरू धेरै भएको घरमा बुबा आमालाई पाल्ने मन नभएको कारण एकले अर्कोलाई तिमीले पाल्नुपर्छ भनेर आपसमा झगडा गर्छन्। किन यस्तो मन भएको होला, किन यस्तो काम गरेको होला। यसरी गर्यो भने परमेश्वरज्यूले दिनुभएको आशिषलाई त्यसले लात हानेको हो नि। हामीहरूले ध्यान दिनुपर्छ। बुबा आमालाई आदर गर्ने मान्छेको छोराछोरीलाई पनि परमेश्वरजीले आशिष दिनुहुन्छन्, आशिष दिन्छु भन्नुभएको छ। आजभोलि छोराछोरीले तुच्छ ठानेको कारण, अपमान गरेको कारण आत्महत्या गर्ने वृद्ध व्यक्तिहरू धेरै छन्। खबरहरूमा यो कुराहरू दिइरहेको छन्। दुःख लाग्ने घटनाहरू हुँदैछन्। मैले केही पुरानो घटना सुनेको छु। एउटा गाउँको एकजना मान्छेले जंगलमा झोपडी बनाएछ। त्यो मान्छेले आफ्नो वृद्ध आमालाई त्यहाँ राख्न केही खानेकुराहरू पनि तयार गरेर थुन्चेमा आफ्नो आमालाई बोकेर आफ्नो सानो छोरा सँगै त्यो जंगलको झोपडीमा गएछ। किनभने वृद्ध भएको आमाले खाएर त्यही मरोस् भनेर त्यो काम यो मान्छेले गरेको रहेछ। आफ्नो छोरालाई पनि सँगै लगेको थियो रे। जंगलको त्यो झोपडीमा पुगेपछि आमालाई केही दिन यही बस्नुहोस्, यो खानेकुरा छ खानुहोस् भनेर हामी पछि फर्केर आउनेछौँ भनेर यो मान्छे त्यहाँबाट फर्केर आएछ। यो मान्छेले आमालाई बोकेर लगेको थुन्चे चाहिँ त्यही राख्यो रे। त्यसकारण सँगै गएको छोराले बुबालाई यो थुन्चे सँगै लगेर जानुपर्छ भनेछन्। तर बुबाले चाहिँ लानु पर्दैन, आवश्यक छैन भनेर भनेछन्। अनि सँगै गएको छोराले चाहिँ यो थुन्चे सँगै लगेर जानुपर्छ, किनभने बुबा पनि वृद्ध भएपछि मैले पनि यही थुन्चेमा हालेर तपाईलाई यहाँ फाल्न आउनुपर्छ नि भनेछ। त्यसपछि यो मान्छे अचम्म भएछ, होसमा आएछ। यसकारण वृद्ध हुनुभएको यो आमालाई फेरि घरमै फर्काएर ल्यायो रे भन्ने कुरा सुनेको छु। प्रियहरू, बुबा आमालाई तुच्छ ठान्यो भने, अपमान गर्यो भने त्यसको बदला पाउँछन्। आफ्नो पनि त्यही हालत हुन्छन्। आफ्नो बुबा आमालाई अपमान गर्यो भने आफ्नो छोरा छोरीले पनि त्यो कुरा सिकेको हुन्छन् अनि उनीहरूले पनि त्यस्तै गर्छन्। यो कुरा सत्य हो। दुष्टले दुष्ट नै जन्माउँछ, असलले असल नै जन्माउँछन्। यो अति नै ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा हो। त्यसकारण बुबा आमालाई आदर मान गर्नुपर्छ, उहाँहरूको आज्ञा पालन गर्नुपर्छ। यो महत्त्वपूर्ण कुरा हो। बाइबलबाट अध्ययन गर्नुपर्छ र पालना गर्नुपर्छ र हामीले यो काम झन गर्नुपर्छ। बुबा आमाले गर्नुभएको उपकारलाई छोराछोरीले जति धेरै राम्रो कामहरू गरे तापनि
बुबा आमाले गर्नुभएको उपकारको ऋण सबै तिर्न हामीले सक्दैनौँ। मैले पनि मेरो बुबा आमालाई ठिकसँग आदर मान गरेर हेरचाह गर्न नसकेको कारण मेरो मन सधैँ दुखी रहन्छन्। मैले चाहिँ मन नलागेको कारणले नगरेको होइन। मैले चाहिँ विद्यार्थीको समयमा उद्धार पाएको थियो। उद्धार पाएपछि मैले चाहिँ तुरन्तै प्रचार गर्न हिँडेको थियो। मैले 21 वर्षको उमेरमा उद्धार पाएको हो। यसकारण उद्धार पाएपछि मैले घरमा बस्ने मौका धेरै पाएन। मलाई आमाले खोज्न आउनुहुन्थ्यो। मैले प्रवचन दिने ठाउँमा मेरो आमाले मलाई भेट्न आउनुहुन्थ्यो। मेरो आमा पनि विश्वासी हुनुहुन्थ्यो। बुबा र आमालाई उद्धारको निश्चित बनाएर मेरो हातले बप्तिस्मा पनि दिएको थियो। यसरी मेरो बुबा आमाले उहाँहरूको जीवन यसरी बिताउनु भएको थियो। मेरो आमाले धेरै परिश्रम गर्नुभएको थियो। बुबाले पनि धेरै परिश्रम गर्नुभएको थियो। मैले राम्रोसँग हेरचाह गर्नुपर्ने थियो, तर मैले चाहिँ घरमा उहाँहरूसँग बस्ने समय धेरै पाएन। छिमेकीहरूले मेरो बुबा आमाको त छोरा छ भनेर पनि थाहा थिएन रे भन्छन्। किनभने म चाहिँ घरमा राति पुग्थेँ। राति बिहानै सबेरै बाहिर प्रचार गर्नको लागि जान्थे। मेरो बुबा आमाले मलाई नराम्रो सङ्ग कहिले पनि गर्नु भएन, किनभने म नराम्रो कामको लागि होइन, गर्ने पनि सुसमाचार प्रचार गर्न गएको थियो। यसकारणले उहाँहरूले मलाई कहिले पनि शङ्का गर्नु भएन। बुबा आमा बित्ने समय मैले गरेको काममा खुसी हुनुभएको थियो। यसकारण म धन्यवादी भएर धेरै खुसी हुन्छु। तर मैले बुबा आमालाई सँगै रहेर राम्रोसँग हेरचाह गर्न नसकेको कुराले अहिलेसम्म पनि मेरो मन दुखी रहन्छन्। बुबा आमालाई आदर मान गर्नुपर्छ, तर बुबा आमाको उपकारको सबै ऋण हामीले चुक्ता गर्न सक्दैन। बुबा आमाको अन्तिम समय आदर मान गर्नुपर्छ। एफिसी 6 अध्यायलाई फेरि पनि खोल्नुहोस्, हामी अध्ययन गर्नेछौँ। एफिसी 6 अध्यायको 1 पददेखि 4 पदसम्मको वचन सबैजनाले खोल्नुहोस्। म पढ्नेछु। छोराछोरी हो, प्रभुमा आफ्ना आमा बुबाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बुबा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हो। बुबा हो, आफ्ना छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। छोराछोरीले बुबा आमाप्रति र बुबा आमाले छोराछोरीप्रति गर्नुपर्ने कर्तव्यको आज्ञा दिनुभएको छ। यहाँ 4 पदमा बुबा हो, आफ्ना छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको वचन अनुसार शिक्षामा हुर्काऊ भन्नुभएको छ। यो कुरा गर्न मलाई चाहिँ धेरै गाह्रो लाग्छ, किनभने छोराछोरी हुर्काउन साधारण कुरा होइन, धेरै गाह्रो हुन्छ। छोराछोरी हुर्काउनको लागि साधारण कुरा हुँदैनन्। तपाईले कसरी विचार गर्नुभएको छ? जन्माएर, खुवाएर, हुर्काएर, विद्यालय पठाएर, अध्ययन गरिसकेपछि, विवाह गरिदिएपछि सबै कर्तव्य गरिसकेको होइन नि? यो त साधारण कुरा हो। प्रियहरू, छोराछोरी भनेको परमेश्वरज्यूले बुबा आमालाई जिम्मा दिनुभएको महत्त्वपूर्ण अमूल्य जीवन हो। सबैभन्दा महत्त्वपूर्ण जीवन भएको कारण धेरै ठुलो जिम्मेवारी हुन्छन्। हिब्रूको पुस्तक 2 अध्यायको 13 पदमा हेर्नुभयो भने येशूज्यू हामीहरूलाई उद्धार गर्न मरिदिनु भयो। येशूज्यू चाहिँ सबैभन्दा जेठो छोरा हुनुभयो, अनि त्यसपछि हामीहरू पनि परमेश्वरज्यूका छोराहरू भयो। येशूज्यूले हामीहरूलाई उद्धार गरिदिनु भएको छ। येशूज्यूले हामीहरूलाई परमेश्वरज्यूले दिनुभएको छोराछोरीहरू भन्नुभएको छ। येशूज्यूले हामीहरूलाई परमेश्वरज्यूले मलाई दिनुभएको छोराछोरीहरू भन्नुभएको छ। येशूज्यूले क्रुसमा मरिदिनु भएर उद्धार गरिदिनु भएको कारणले यो कुरा भन्नुभएको हो। छोराछोरी मैले जन्माएको भनेर मात्रै हुँदैनन्,
साधारण कुरा होइन। प्रियहरू, छोराछोरी भनेको परमेश्वरज्यूले मलाई जिम्मा दिनुभएको अति नै अमूल्य महत्त्वपूर्ण जीवन हो। छोराछोरी बुबा आमाको माध्यमबाट जन्मेको हो, तर बुबा आमाबाट आएको होइन, परमेश्वरज्यूबाट आएको हो नि। यसकारण भजन सङ्ग्रह 127 अध्यायको 3 पदमा हेर्नुभयो भने छोराछोरी परमेश्वरज्यूले दिनुभएको उत्तराधिकारको इनाम हो भन्नुभएको छ। परमेश्वरज्यूले जिम्मा दिनुभएको उत्तराधिकारको इनाम हो। भजन सङ्ग्रह 139 अध्यायको 13 र 14 पदमा हेर्नुभयो भने परमप्रभुले म भित्रको अङ्ग प्रत्याङ्ग बनाउनु भयो, आमाको गर्भमा मलाई रच्नुभयो, मेरो शरीर र अङ्गहरू बनाउनु भयो, मलाई भयानक र अद्भुत तरिकाले बनाउनु भएको छ, म तपाईको प्रशंसा गर्छु भन्नुभएको छन्। बुबा आमाबाट म जन्मेको हो, तर बुबा आमाको इच्छाबाट म बनेको होइन। छोराछोरी परमेश्वरज्यूले दिनुभएको जीवन हो, परमेश्वरज्यूको सृष्टि हो। परमेश्वरज्यूले बनाउनु भएको हो, परमेश्वरज्यूको इच्छाले बनाउनु भएको हो। परमेश्वरज्यूको इच्छाले बनाउनु भएको कारण परमेश्वरज्यूको पवित्र योजना र उद्देश्यको लागि बनाउनु भएको हो। यसकारण यो संसारमा सबैभन्दा मूल्यवान महत्त्वपूर्ण प्राणी बुबा आमाको लागि छोराछोरी हो। परमेश्वरज्यूले बुबा आमालाई जिम्मा दिनुभएको हो। यो बुबा र आमाले अति नै ध्यान दिनुपर्ने बुझ्नुपर्ने कुरा हो। अयुबको पुस्तक 31 अध्यायको 15 पदमा पनि परमेश्वरज्यूले मलाई आमाको गर्भमा रच्नु भएको हो भन्नुभएको छन्। आमाको गर्भमा मलाई बनाउनु भएको हो भन्नुभएको छ। आमाको गर्भमा मलाई बनाउनु भएको हो भनेर भन्नुभएको छ। बुबा आमाले छोराछोरीलाई प्रेम गर्छन्, तर परमेश्वरज्यूले चाहिँ अनन्तको प्रेमले झन् धेरै पवित्र प्रेम गर्नुहुन्छन्। परमेश्वरज्यूले जस्तै बुबा आमाले प्रेम गर्न सक्दैनन्। परमेश्वरज्यूले उत्पत्तिभन्दा अगाडिदेखि नै योजना गर्नुभएको थियो, प्रेम गर्नुभएको थियो। परमेश्वरज्यूले संसारलाई यस्तो प्रेम गर्नुभयो भनेको संसारको सबै मानिसहरूलाई, गर्भमा भएको सबै बच्चाहरूलाई पनि परमेश्वरज्यूको महान पवित्र प्रेमले प्रेम गर्नुभएको छ। परमेश्वरज्यूले एकमात्र छोरालाई पनि क्रुसमा मर्न लगाउनु भएर आफ्नो प्राणलाई भन्दा पनि झन प्रेम गर्नुभएको छ। सबैभन्दा ठुलो प्रेम गर्नुभएको छ। अनन्तको उद्देश्यको लागि बनाउनु भएको हो। मानिस परमेश्वरज्यूको प्रेमको लागि, परमेश्वरज्यूको अनन्तको महिमाको लागि, परमेश्वरज्यूको उद्देश्यको लागि सृष्टि भएको अति नै महत्त्वपूर्ण अमूल्य जीवन भएको प्राणी हो। यसकारण छोराछोरी अति नै महत्त्वपूर्ण अमूल्य सन्तान हो। यो कुरालाई अति नै ध्यान दिनुपर्छ। यो कुरालाई सबैजनाले धेरै ध्यान दिनुपर्छ। छोराछोरी आफ्नो व्यक्तिगत सम्पत्ति होइन, परमेश्वरज्यूको सम्पत्ति हो। परमेश्वरज्यूको महत्त्वपूर्ण सम्पत्तिको जिम्मा बुबा आमालाई दिनुभएको छ। यसकारण बुबा आमाले आफ्नो छोराछोरीलाई आफ्नो मन परी प्रयोग गर्नु हुँदैन। बुबा आमाले मन परी छोराछोरीलाई गर्नु हुँदैन। छोराछोरीलाई परमेश्वरज्यूको पवित्र योजना, इच्छा पूरा गर्नको लागि राम्रोसँग हेरचाह गरेर हुर्काउनु पर्छ। छोराछोरीलाई बुबा आमाले आफ्नो स्वार्थ पूरा गर्नको लागि प्रयोग गर्नु हुँदैन। बुबा आमाले नसकेको काम पूरा गर्नको लागि छोराछोरीलाई प्रयोग गर्ने विचार अति नै गलत विचार हो, अति नै नीच तुच्छ विचार हो। यस्तो काम, यस्तो विचार कहिले पनि गर्नु हुँदैन। आफ्नो इच्छा, विचार, स्वार्थ पूरा गर्नको लागि छोराछोरी परमेश्वरज्यूले दिनुभएको होइन। यो गलत विचार हो। यो बुबा आमाले बुझ्नै पर्छ। लुकाको सुसमाचार 2 अध्यायको 48 पददेखि हेर्नुभयो भने येशूज्यूको बाल्यकाल 12 वर्षको उमेरको कुराहरू छन्।
बुबा आमाले येशूज्यूलाई 12 वर्षको उमेर भएको बेला निस्तार चाड मान्नको लागि यरुशलेममा लगेको थियो। इस्राएलीहरू निस्तार चाड मान्नको लागि यरुशलेम जानै पर्थ्यो। गएर फर्केर आएको थियो, तर येशूज्यू चाहिँ फर्केर घरमा आउनु भएको थिएन। लामो यात्रा थियो। यो यात्रामा पुरुष र स्त्रीहरू अलग अलग यात्रा गर्नु पर्थ्यो। योसेफले चाहिँ आमा मरियमलाई पछ्याएर गयो होला भनेर विचार गरेको थियो। मरियमले चाहिँ बुबा योसेफ सँगै गयो होला भनेर विचार गरेको थियो। घरमा पुगेपछि येशूज्यूलाई चाहिँ देखेनन्। एकले अर्कोलाई येशूलाई सँगै किन ल्याएनौ भन्यो, तर येशूज्यू चाहिँ सँगै फर्किएको थिएन। यसकारण फेरि उनीहरू यरुशलेममा खोज्न फर्केर गयो। 3 दिनपछि बुबा आमाले येशूज्यूलाई मन्दिरभित्र शिक्षकहरूको बीचमा बसेर कुरा सुन्दै तिनीहरूलाई प्रश्न गरिरहेको भेटाए। येशूज्यूको कुरा सुन्नेहरू छक्क परिरहेको थियो। येशूज्यूले 12 वर्षको उमेरमै परमेश्वरज्यूको कुराहरू गर्नुभएको थियो। मरियमले येशूज्यूलाई भेटेर खुसी भए। त्यसपछि छोरा, तिमीलाई खोज्न तिम्रो बुबा र मलाई हैरान भयो। सँगै घरमा नफर्केर तिमी किन यहाँ बस्यौ भनेको थियो। त्यति बेला येशूज्यूले के भन्नुभएको छ भने, तपाईहरूले मलाई किन खोज्नुहुन्छ? के म आफ्ना पिताको घरमा हुनुपर्छ भन्ने कुरा तपाईँलाई थाहा थिएन भन्नुभएको छ। तर बुबा आमाले चाहिँ यो कुरा बुझेको थिएन। वचनमा यो कुरा लेख्नु भएको छ। येशूज्यू मात्र परमेश्वरज्यूको छोरा, परमेश्वरज्यूको जीवन होइन। प्रियहरू, हामीहरू पनि हो नि। प्रियहरू, तपाईहरू छोराछोरीलाई कहाँ बसेको चाहनु भएको छ? कस्तो मान्छे भएको चाहनु भएको छ? परमेश्वर पिताज्यूको घरमा रहन सक्ने बनाइदिनु पर्छ नि। भजन सङ्ग्रहको पुस्तक 84 अध्यायको 10 पदमा म दुष्टहरूको पालमा बस्नुभन्दा मेरो परमेश्वरको भवनको ढोके हुनलाई मन पर्छ भन्नुभएको छ। प्रियहरू, छोराछोरी ठुलो भएर, राम्रो विद्या पढाइ भएर, ठुलो पद पाएर, प्रख्यात व्यक्ति भएर, संसारिक धनी मानिस भएको चाहनु भएको पो छ कि? छोराछोरी कहाँ भएको राम्रो हुन्छ? के गरेको चाहनु भएको छ? कस्तो मान्छे भएको चाहनु भएको छ? येशूजीले बालककालदेखि नै म आफ्नो परमेश्वर पिताजीको घरमा रहनुपर्छ भनेर थाहा पाउनु भएको थियो। भजन सङ्ग्रहको पुस्तक 27 अध्यायको 4 पदमा हेर्नुभयो भने म परमेश्वरज्यूको घरमा रहन पाऊँ र सुन्दरता हेरिरहन पाऊँ भनेर दाउदले भन्नुभएको छ। सधैँ परमेश्वरज्यूको घरमा रहन दाउदले चाहना गर्नुभएको थियो। परमेश्वरज्यूको घरमा पवित्रता, सुन्दरता, महिमा थियो। यसकारण म एउटै कुरा माग्दछु र खोज्छु, जीवनभरि परमेश्वरज्यूको घरमा रहन र सुन्दरताले हेरिरहन पाऊँ भन्नुभएको छ। 1 सामुएलको पुस्तक 1 अध्यायमा हेर्नुभयो भने आफ्नो सन्तान नभएको कारणले हन्नाले सन्तानको लागि परमेश्वरज्यूलाई हृदयदेखि नै प्रार्थना गरेको थियो। एउटा छोरा दिनुहोस् भनेर हृदयदेखि नै परमेश्वरज्यूलाई प्रार्थना गरेको कारण यो प्रार्थना परमेश्वरज्यूले सुनिदिनु भएको थियो। यसकारण हन्नाले आफ्नो पतिलाई यो छोराले दूध खान छोडेपछि तुरुन्तै परमेश्वरज्यूलाई समर्पण गर्छु भनेको थियो। परमेश्वरज्यूलाई सधैँको लागि समर्पण गर्छु भनेर समर्पण गरेको थियो। यसकारण सामुएल परमेश्वरज्यूको घरमा सन्दुकको छेउमा सुतेर त्यहाँबाट बढेको थियो। त्यसपछि
सामुएल इस्रायलको असल अगमवक्ता हुनुभयो। सामुएल बालकालदेखि नै यसरी हुर्किएको थियो। हामीहरूले पनि सामुएलको आमा हन्नाले जस्तै गर्नुपर्छ। हन्नाले जस्तै हामीले पनि परमेश्वरज्यूले दिनुभएको हो, यसकारण म पनि परमेश्वरज्यूलाई नै समर्पण गर्छु भनेर समर्पण गर्नुपर्छ। जीवनभरि नै परमेश्वरज्यूलाई समर्पण गरेर परमेश्वरज्यूको इच्छा अनुसार जिउन लगाउनुपर्छ। एफिसी 6:4 बुबा आमाले छोराछोरीलाई रिस नउठाऊ, निराश नबनाऊ भन्नुभएको छ। बुबा आमाले आफ्नो छोराछोरी भनेर मन परी गर्नु भन्नु हुँदैन। यस्तो काम बुबा आमाले गर्नु हुँदैन। कुनै राजाले आफ्नो छोरालाई हेरचाह गरिदियो भनेर जिम्मा दियो भने मन परी गर्नुहुन्छ र? धेरै ध्यान दिनुपर्छ, होशियारी हुनुपर्छ नि। शिक्षा दिन हुर्काउन जिम्मा दिनुभएको हो नि। कलसीको पुस्तक 3:21 हेर्नुभयो भने बुबा हो आफ्ना छोराछोरीलाई रिस नउठाओ, नत्र ता तिनीहरू निराश हुनेछन् भन्नुभएको छ। बालकहरू सोझा र कमजोरी हुन्छन्। बालकहरू कमजोरी हुन्छन्। माटोको भाँडहरू कमजोर हुन्छन्। होशियारीसँग प्रयोग गर्नुपर्छ पनि भन्नुभएको छ। छोराछोरी झन् कमजोरी हुन्छन्। अति नै कमजोरी छोराछोरी हुन्छन्। सिसाको भाँडालाई पनि जदाभावी चलायो भने फुट्छन्, नष्ट हुन्छन्। कमजोरी छोराछोरीलाई जदाभावी मन परी कुरा गर्यो भने यो कुराले छोराछोरीको मनमा ठुलो चोट हुन सक्छन्, स्वभावमा नराम्रो प्रभाव दिन्छन्, खराब स्वभाव बनाइदिन सक्छन्। यसकारण छोराछोरी ठिकसँग हुर्काउन सजिलो हुँदैन प्रियहरू। खाना दिएर विद्यालय पठाएर मात्र हुँदैनन्। मेरो बच्चा हो भनेर भन्न नहुने, गर्न नहुने काम कुरा गरेर मन परी गर्नेहरू पनि छन्। त्यसरी गर्नु हुँदैन। पिट्ने, गाली गर्ने, जदाभावी गर्ने, जदाभावी बोल्ने गर्नु हुँदैन। आफ्नो छोराछोरीलाई कुनै छिमेकीको बच्चासँग तुलना गरेर तिमी पनि त्यो जस्तै हुनुपर्छ नि, तिमी किन काम नलाग्ने भयो, तिम्रो अनुहार हेर्न पनि मन छैन, तिमी किन यस्तो भयो, तिमीलाई देख्ने बित्तिकै रिस उठ्छ भन्यो भने यो बच्चाको मन कस्तो हुन्छ होला? बुबा आमाले यो कुरा बुझ्नु भएको छ कि छैन? बुझ्नुपर्छ। बुबा आमाले मलाई घृणा गर्दो रहेछ भनेर छोराछोरी निराश हुन्छन्। उनीहरूको हृदयमा ठुलो चोट हुन्छ। त्यसपछि उसको स्वभाव अर्को हुन्छ। केही बोली वचनले गर्दा बच्चालाई पनि जीवनभरि निराश बनाउँछन्। उनीहरूको जीवनलाई नष्ट बनाउने बुबा आमा बन्छन्। उनीहरूको जीवनलाई खतरामा पार्छन्। छोराछोरीलाई रिस उठाएर निराश बनाएर पनि विचार नगर्ने, पछुतो नगर्ने बुबा आमाहरू पनि धेरै छन्। एउटा गलत बोलीले गर्दा आफ्नो छोराछोरीलाई जीवनभरि निराश
बनाउन सक्छन्, उनीहरूको जीवनलाई नष्ट पनि गर्न सक्छन्। यसकारण बुबा आमाले ध्यान दिनुपर्छ। गलत बोलीले गर्दा आफ्नो छोराछोरीलाई जीवनभरि निराश बनाउनु हुँदैन। यदि छोराछोरीले गल्ती गर्यो भने पनि नरम कुराले सुधार्नुपर्छ। रिसाउने, पिट्ने काम गर्नु हुँदैन। फकाउनु पर्छ, बुझ्ने गरी सिकाउनु पर्छ, धेरै प्रयास गर्नुपर्छ, धैर्य धर्नुपर्छ। हितोपदेश 27:21 पदमा हेर्नुभयो भने चाँदी पगाल्ने भाँडो र सुन खार्ने आरण हुन्छ, तर आफूले पाउने प्रशंसाबाट मानिस जाँचिएको हुन्छ भन्नुभएको छन्। मानिस आफूले पाउने प्रशंसाबाट जाँचिएको हुन्छ भन्नुभएको छ। प्रशंसा गर्यो भने डल्फिन माछा पनि नाच्छ भन्ने उखान पनि छ। अल्बर्ट आइन्स्टाइनले पढ्न लेख्न सक्दैन थियो रे। यसकारण विद्यालयले तिमीले पढ्न लेख्न सक्दैनौ, यसकारण अबदेखि विद्यालय नआऊ, घरमा बस भनेको थियो रे। तर आमाले चाहिँ आफ्नो छोरालाई तिमी सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हो, यसकारण तिमीले सबै काम गर्न सक्छ, चिन्ता नगर भन्नुभएको थियो रे। आफ्नो छोरालाई साहस ढाडस दिएको थियो। तिमीले सबै काम राम्रो गर्न सक्छ, चिन्ता नगर भनेको कुराले बच्चालाई ठुलो साहस र ढाडस शक्ति पाउन सक्छन्। यसकारण बच्चाहरूलाई साहस ढाडस दिनुपर्छ। क्रिस्चियनको छोराछोरीले प्रभुज्यूको शिक्षा दियो भने ढाडस पाउँछन्, साहस पाउँछन्, शक्ति पाउँछन्, निराश हुँदैन। किनभने अति नै महत्त्वपूर्ण शिक्षा हो। छोराछोरीहरू यो संसारको लागि मात्र होइन, तर परमेश्वरज्यूको अनन्तको योजना भएको व्यक्तिहरू हो। परमेश्वरज्यूसँग सम्बन्ध छ। मण्डलीको लागि, आफ्नो लागि भविष्यको कर्णहरू हो। परमेश्वरज्यूले आफ्नो छोराछोरीहरूसँग ठुलो भरोसा गर्नुभएको छ। यसकारण मन परि जदाभावी गर्नु हुँदैन। छोराछोरीलाई परमेश्वरज्यूको प्रेमको कुरा भन्नुपर्छ, उधार लिन सक्ने गरी परमेश्वरज्यूको अनुग्रहको कुरा बुझ्ने गरी भन्नुपर्छ, सहयोग गरिदिनुपर्छ। उधार लिएपछि परमेश्वरज्यूको सत्यलाई सिकाएर परमेश्वरज्यूको इच्छा अनुसार जिएर परमेश्वरज्यूले महत्त्वपूर्णसँग प्रयोग गर्न सक्ने हुनको लागि सहयोग गरिनुपर्छ। मान्छेले बोट बिरुवा रोप्ने कारण पात हेर्न, फूल हेर्नको लागि होइन, फल पाउनको लागि रोपेको हुन्छ। छोराछोरी सुस्वास्थ्यसँग बढेर विद्या पढाइ राम्रो भएर मात्र ठिक हुँदैन। हरियो पात मात्र भएको ठुलो नेभारोको रुख जस्तै हुनु हुँदैन। फूल मात्र देखाउने रुख जस्तो हुनु हुँदैन। यो कुरा मानिसको लागि राम्रो हुन सक्ला, तर परमेश्वरज्यूले चाहिँ फल चाहनुहुन्छन्। फल नभएको पात मात्रै भएको नेभारोको रुखलाई प्रभुज्यूले श्राप दिनुभएको छ। यो पात मात्रै भएको, फूल मात्र फुलेको त्यस्तो रुख परमेश्वरज्यूले हेर्न चाहनु भएको होइन। इस्रायल जाति त्यस्तै भएको थियो। बाहिरी रङ रूप चाहिँ राम्रो भए तापनि ऊ भित्र परमेश्वरज्यूको जीवन रोपिदिनु भएन भने, परमेश्वरज्यूको सत्यता छैन भने, आत्माले नयाँ गरेर जन्मेन भने उसलाई केही पनि फाइदा हुँदैन। मानिस अविनाशी बिरुवाबाट नयाँ गरी जन्मन्छन् भनेर भन्नुभएको छ। 1 पत्रुसको पुस्तक 1:23-25 पदसम्म हेर्नुभयो भने सबै शरीर घाँस जस्तै हुन् र तिनका सबै गौरव घाँसका फूल जस्ता। घाँस ओइलाउँछ र फूल झरिहाल्छ, तर परमप्रभुको वचन सदा सर्वदा रहन्छ। हामीले तिमीहरूलाई प्रचार गरेको सुसमाचारको वचन यही हो भन्नुभएको छ।
यो शरीर क्षणिक मात्र हो। यो संसारको घाँस र फूल जस्तो यो शरीर हो, ओइलाउँछ र झरिहाल्छन्, तर उहाँको वचन जीवन सदा सर्वदा रहन्छ। हामीले तिमीहरूलाई प्रचार गरेको यही वचन हो भन्नुभएको छ। यसकारण उधार लिन सक्ने वचन बुझ्ने गरी सिकाउनु पर्छ। प्रभुजुको वचनले हेरचाह गर्नुपर्छ। प्रभुजुको वचन र अनुग्रह बुझ्ने गरी सिकाउनु पर्छ। उधार लिन सक्ने बनाउनु पर्छ। सत्यतामा जिउन सक्ने बनाउनु पर्छ। परमेश्वरजीको वचनले ठिकसँग हेरचाह गर्नुपर्छ भनेर भन्नुभएको हो। यसरी आज्ञा दिनुभएको छ। छोराछोरीलाई परमेश्वरजीको शिक्षा अति नै ठिकसँग सिकाउनु पर्छ। परमेश्वरजीको शिक्षा अति नै महत्त्वपूर्ण हो। छोराछोरीलाई हुर्काएर संसारिक उच्च शिक्षा दिएर परमेश्वरजीलाई इन्कार गर्यो भने यो सबै परिश्रम, लगानी, मेहनत, सबै खर्च सबै व्यर्थ हुन्छन्, खेर जान्छन्। प्रियहरू, बुबा आमाले छोराछोरीलाई राम्रो कुरा दिने इच्छा हुन्छन्, असल शिक्षा दिने इच्छा हुन्छन्। अरूहरूले भन्दा असल उच्च शिक्षा झन सिकाउने इच्छा हुन्छ। तर यो छोरा छोरीलाई परमेश्वरजीको जीवन दिएन भने, सत्यता सिकाएन भने, परमेश्वरजीको सन्तान भएर ठिकसँग जिउन सिकाएन भने सबै कुरा खेर जान्छन्, सबै कुरा व्यर्थ हुन्छन्। बुबा आमाले यो कुरा बुझ्नै पर्छ। प्रियहरू, प्रार्थना गरेर यो काम ठिकसँग गर्नुपर्छ। हामीहरूले ध्यान दिनै पर्छ। हामीहरू संसारिक मानिसहरू भन्दा जिउने तरिका, विचार, उद्देश्य फरक हुनुपर्छ। संसारिक मानिसहरूसँग गएर उनीहरूले जस्तै गर्ने विश्वासीहरू छन्, यस्तो क्रिस्चियनहरू छन्। उधार लिन लगाउने कुरा पछि मौका पायो भने, समय भयो भने भन्ने कुरा होइन। उद्धार अति नै महत्त्वपूर्ण कुरा हो। अति नै महत्त्वपूर्ण कुरा भएको कारणले ध्यान दिनुपर्छ। मत्तीको सुसमाचार 16 अध्यायको 26 पदमा सारा जगत प्राप्त गरे तापनि आफ्नो प्राण गुमायो भने मानिसलाई के फाइदा हुन्छ र भन्नुभएको छ। मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ र? यो कुरा, शारीरिक जीवनको कुरा भन्नुभएको होइन, आत्माको कुरा भन्नुभएको हो। लुकाको सुसमाचार 12 अध्यायको 20 पदमा मूर्ख धनी मानिसलाई आज राति नै तेरो प्राण तँबाट फिर्ता लिनेछ, तेरो त्यो सम्पत्ति कसको हुने हो भन्नुभएको छ। धन, मान, बुद्धि जति थुपारे तापनि आत्मा गुमायो भने केही पनि फाइदा हुँदैन, सबै व्यर्थ हुन्छन्, खेर जान्छन्। क्रिस्चियनहरूले आफ्नो छोराछोरीलाई संसारिक धनी प्रख्यात बनाउने चाहना गर्नु हुँदैन। छोराछोरीलाई उधार लिन लगाएर वचन अनुसारले ठिक जीवन जिउन सिकायो भने त्यसपछि उनीहरूको जीवनको जिम्मा परमेश्वरज्यूले लिनुहुन्छ। परमेश्वरज्यूको सन्तान भएपछि परमेश्वरज्यूले नै जिम्मा लिनुहुन्छन्। परमेश्वरज्यूले नै आवश्यक कुराहरू पूरा गरिदिनुहुन्छन्। परमेश्वरजीले दिन चाहनु भएको कुराहरू दिनुपर्छ। संसारिक कुराहरू सबै पाएर प्रख्यात भए तापनि तर आत्मा गुमायो भने उसलाई केही लाभ हुँदैन, केही पनि फाइदा हुँदैन। त्यस्तो मान्छेलाई येशूज्यूले ऊ नजन्मेको भए राम्रो हुने थियो पनि भन्नुभएको छ। यसकारणले बुबा आमाले छोराछोरीहरूप्रति अति नै ध्यान दिनुपर्छ, ठिक शिक्षामा हुर्काउनु पर्छ। संसारमा पैसा कमाउन, प्रख्यात हुन, घमण्डी हुन जन्मेको होइन प्रियहरू, उद्धार लिन जन्मेको हो। परमेश्वरज्यूको सन्तान हुन, अनन्त जीवन प्राप्त गर्न, परमेश्वरज्यूको महिमाको लागि जन्मेको हो। यो कुराहरू सबैभन्दा पहिला बुझ्नै पर्छ। क्रिस्चियनहरूले यो कुरालाई ध्यान दिनै पर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरालाई बिर्सनु हुँदैन। सबैभन्दा महत्त्वपूर्ण कुराहरूलाई बिर्सिने मान्छेहरू पनि छन्। संसारिक कुराको पछि पागल भएर कुद्ने मान्छेहरू छन्।
गलातीको पुस्तक 4:19 पाउल प्रेरितले मेरा साना बालक हो, क्रिस तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु भन्नुभएको छ। पाउल प्रेरितले उधार लिएकोहरूलाई मेरा बालक भन्नुभएको छ। 1 थेसलोनिकीको पुस्तक 2:7 हेर्नुभयो भने धाई आमाले झैँ स्याहार गरे, बुबाले झैँ काम गरे भन्नुभएको छ। पाउल प्रेरितले सन्तहरूलाई आफ्नो छोराछोरीलाई जस्तै प्रेम गरेर हेरचाह गर्नुभएको थियो। मेरा बालकहरू हो, तिमीहरू भित्र क्रिस नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु भन्नुभएको छ। सुसमाचारद्वारा जन्माउन, उधार लिन सक्ने बनाउन प्रसव पीडामा परेको थियो। अब फेरि क्रिस तिमीहरू भित्र नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु भन्नुभएको छ। चराले अण्डा पार्न, अण्डाबाट बच्चा निकालेर हुर्काउन दुःख परिश्रम गर्छन्। बच्चा उडेर आफै खाना खोजेर खान सक्ने समयसम्म अति नै दुःख परिश्रम र प्रेम गर्छन्। बच्चा जन्माउन प्रसव पीडा हुन्छन्, हुर्काउन शिक्षा दिन झन् दुःख परिश्रम हुन्छ। क्रिसको स्वभावमा हुर्काउन, बढाउन, भित्र क्रिस बन्न झन् परिश्रम गर्नुपर्छ। यो काम पावलले र विशेष व्यक्तिले मात्र गर्नुपर्ने काम होइन। यो काम बुबा र आमाले झन् गर्नुपर्ने काम हो। छोरा छोरीलाई सुस्वास्थ्यसँग हुर्काउनु पर्छ, विद्या शिक्षा दिनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा उनीहरूभित्र परमेश्वरजीको जीवन रोप्नुपर्छ, परमेश्वरजीको प्रेम रोप्नुपर्छ, सत्यता रोप्नुपर्छ। क्रिसको रूप बन्न सक्ने गरी परिश्रम गर्नुपर्छ। यो जिम्मेवारी बुबा र आमाको हो। बुबा र आमाले यो काम गर्नुपर्छ। पावल प्रेरितले मेरो अनुसरण गर जसरी मैले क्रिसको अनुसरण गरेको छु भन्नुभएको छ। यो कुराले के भन्नुभएको हो भने मैले क्रिसको अनुसरण गरेको छु, यसरी नै तिमीहरूले पनि क्रिसको स्वभाव हुने गरी अनुसरण गर भन्नुभएको हो। बुबा आमाले गर्नै पर्ने अति नै महत्त्वपूर्ण काम छन्। बुबा र आमाले ध्यान दिनै पर्ने कुरा हो। सांसारिक शिक्षा विद्यालयमा शिक्षण, बाइबलको वचन मण्डलीमा शिक्षण। क्रिसको स्वभाव परिवारबाट सिक्नुपर्छ। प्रियहरू, यो कुरा बुझ्नै पर्छन्, बुबा आमाले बुझ्नै पर्छ। बुबा आमा सबैभन्दा असल शिक्षक बन्नुपर्छ। बुबा र आमाले गर्ने काम सबैभन्दा महत्त्वपूर्ण काम हो। अति नै महत्त्वपूर्ण काम हो। बुबा आमाले छोराछोरीको लागि गर्ने काम अति नै मुख्य महत्त्वपूर्ण काम हो। उधार लिन सक्ने गरी, क्रिसको स्वभाव हुन सक्ने गरी सहयोग गरिदिनुपर्छ। प्रभुज्यू आउनु भएपछि प्रभुज्यूको अगाडि लाज नहुने गरी उभिन सक्न सहयोग गरिदिनुपर्छ। यसकारण बुबा आमाले गर्नुपर्ने कामहरू धेरै छन् र अति नै महत्त्वपूर्ण काम हो। बुबा आमाले छोराछोरीलाई घनिष्ठ सम्बन्ध भएर जिउन सक्ने गरी सहयोग गरिदिनुपर्छ। छोराछोरी ठुलो भएपछि कामको कारण व्यस्त भएर उनीहरूसँग भेट्ने समय पनि हुँदैन। यसकारण अहिले नै घनिष्ठ सम्बन्ध हुन सक्ने गरी, पारिवारिक जीवनको सम्बन्ध बुझ्ने गरी, रमाइलो हुने गरी छोराछोरीलाई सिकाउनु पर्छ। आफ्नो काम गरिसकेपछि अर्को ठाउँमा जानुभन्दा घरमा गएर आफ्नो छोराछोरीसँग समय बिताउनु पर्छ। यो कुरा जान्नुपर्छ र गर्नुपर्छ। यो बुबा र आमाले गर्नुपर्ने काम र सिक्नुपर्ने काम हो। यो छोराछोरीसँग धेरै समय बिताउन सक्ने गरी प्रयास गर्नुपर्छ। बुबा र आमाको यो काम हो। व्यवस्थाको पुस्तक 6:6 र 7 हेर्नुभयो भने परमेश्वरज्यूको आज्ञाहरू मनमा राखेर आफ्नो छोराछोरीलाई सिकाउन परिश्रम गर भन्नुभएको छ। परमेश्वरज्यूले भन्नुभएको वचन
सबैभन्दा पहिला आफ्नो हृदयमा राख्नुपर्छ। त्यसपछि आफ्नो छोराछोरीलाई पनि बुझ्ने गरी धेरै परिश्रम गरेर सिकाउनु पर्छ। हितोपदेश 26 अध्यायको 6 पदमा बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन भन्नुभएको छ। बालक हिँड्नै पर्ने बाटो छोराछोरीलाई हिँड्नै पर्ने बाटोमा हिँड्न सक्ने गरी सिकाउनु पर्छ। सिकाउनै पर्ने बाटो छोराछोरीलाई सिकाएन भने छोराछोरीले अर्को बाटो जान्छन्। बुबा आमाले यो कुरा बुझ्नै पर्छ। बाल सङ्गतिलाई हेर्यो भने 8 कक्षासम्मको विद्यार्थीहरूले बुबा आमाले भनेको कुरा मानेर पछ्याउँछन्। त्यसपछि 9-10 कक्षादेखिको विद्यार्थीहरूले बुबा आमाले भनेको कुरालाई ध्यान दिँदैनन्। सानो कक्षाकोहरूले प्रार्थना गर्न लगायो भने गर्छन्, सङ्गति लग्यो भने जान्छन्। ठुलो भएपछि चाहिँ मान्दैनन्। उसले नबुझेसम्म केही पनि गर्दैनन्। उसको इच्छा अनुसार मन परी जिउँछन्। बालकले गर्नै पर्ने कामहरू बालककालदेखि नै बुबा आमाले सिकाउनु पर्छ। यसरी गरेनौ भने संसारमा फस्छन्। संसारमा शैतानले काम गर्दैछन् प्रियहरू। संसार पापले भरेको छ। आफ्नो शक्तिले त्यसलाई जित्न सक्दैन। त्यसकारण परमेश्वरजीको जीवन र सत्यता बालकहरूले बुझ्ने गरी सिकाउनु पर्छ। बालकहरूको हृदयभित्र यो कुरा रोपिदिनु पर्छन्। बालककालदेखि नै बालकहरूलाई ठिकसँग हुर्काएन भने, वचनको शिक्षा दिएन भने सधैँको लागि त्यो बालक गुमाउनु पर्छ। बुबा आमा जीवनभरि नै पछुताउनु पर्ने हुन्छन्। मैले एउटा बहिनीको कुरा उहाँको आमाबाट सुनेको छु। यो बहिनीको छोरा 12 कक्षा पढेर विश्वविद्यालयमा भर्ना गर्नुपर्ने भएको थियो। यो छोरा मण्डलीको काम गर्न जोसिलो थियो। मण्डलीमा एकदमै आउँथ्यो, परिश्रम गर्थ्यो। उसको आमाले अब तिमी विश्वविद्यालयमा जानुपर्छ, धेरै पढ्नुपर्छ, यसकारण अहिले चाहिँ तिमी मण्डलीमा नजाऊ, परीक्षा दिएपछि मात्र मण्डलीमा जाऊ भनेर धेरै कर गरेको रहेछ। जबरजस्ती यो कुरा गरेको रहेछ। यसकारण त्यो समयदेखि यो छोराले मण्डली आउन छोडिदियो। त्यसपछि जति सम्झाए पनि त्यो छोराले मण्डली जान मानेनन्। यो बहिनीले रोएर कराएर जति सम्झाए पनि फकाए पनि छोराले मण्डली जान मानेनन्। यो छोरालाई आमाले नै यस्तो बनाइदिएको हो। यो छोराको जीवन आमाले नै यसरी नष्ट गरेको हो। यसकारण बुबा आमाले समयमा नै छोराछोरी प्रति धेरै ध्यान दिनुपर्छ। नत्र भने ठुलो समस्या आउँछ र पछुताउनु पर्छ। बुबा आमाले नै छोराछोरीको लागि असल शिक्षक हुनुपर्छ। ठिक शिक्षा दिएर हुर्काउनको लागि बुबा आमाले सिक्नुपर्छ। शिक्षा सिक्नको लागि परिश्रम गर्नुपर्छ र सिकेको वचन पालना गर्नुपर्छ। सिकाउन सक्नको लागि बुबा आमाले पहिला सिक्नै पर्छ। बालकलाई बाल सङ्गतिमा राखेर मात्र बालकले बुझ्न सक्दैन। बाल सङ्गतिको शिक्षकहरूले धेरै परिश्रम गरे तापनि बालकलाई बुबा आमाले ध्यान दिएन भने केही पनि गर्न सक्दैन, केही पनि प्रभाव हुँदैन। यसकारण बुबा आमाले छोराछोरीलाई राम्रो शिक्षामा हुर्काउनका लागि मण्डलीमा बुबाको शिक्षा, आमाको शिक्षा सिक्नुपर्छ। बुबाको सङ्गतिमा, आमाको सङ्गतिमा सङ्गति गर्यो भने प्रेरणा पाउँछन्। यसकारण प्रयास गर्नुपर्छ। परिश्रम नगरेसम्म कुनै पनि कुरा सफल हुँदैनन्। बुबा आमाले परिश्रम गरेन भने आफूले पनि सक्दैन, छोराछोरीलाई पनि सहयोग गर्न सक्दैन, शक्ति पाउँदैन। यसकारण सक्दैन। छोराछोरीको लागि सबैभन्दा असल शिक्षक, सहयोगी बुबा आमा हुनुपर्छ। बुबा आमाले यो काम गर्न सक्नु भएन भने बुबा आमाको शक्ति पनि हुँदैन। छोराछोरीहरूले पनि बुबा आमाबाट असल शिक्षा, असल हेरचाह पाउँदैनन्। यो काम गर्न सक्नको लागि मण्डली जीवन जिउनु पर्छ। असल उदाहरण
बुबा आमा बन्नुपर्छ, वचन धेरै पढ्नुपर्छ, कण्ठ गर्नुपर्छ, पालना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, आज्ञाकारी जीवनको उदाहरण देखाउनुपर्छ, मण्डली जीवनको उदाहरण देखाउनुपर्छ। छोराछोरीले विश्वासी जीवन भनेको के हो? निश्चित कुरा के हो? त्यस्तो कुराहरू आफ्नै बुबा आमाबाट हेर्न चाहन्छन्। बुबा आमाले पाखण्डी ढङ्गी क्रिस्चियन जीवन जियो भने छोराछोरीले पनि देख्छन्, सिक्छन् र त्यसरी नै उनीहरूले पनि गर्छन् र त्यसरी जिउँछन्। प्रियहरू, बुबा आमाले ठिकसँग सिकेन भने छोराछोरीको जीवन पनि नष्ट हुन्छन्। यसकारण बुबा आमाले ठिकसँग सिकेर जिउनु पर्छ। यो संसारमा सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो छोराछोरीलाई घरिघरि भन्नुपर्छ। परमेश्वरज्यूको प्रेम वचन बुझ्न सक्ने गरी सिकाउनु पर्छ। उनीहरूको हृदयमा यो कुराहरू रोपिदिनुपर्छ। छोराछोरीको अगाडि व्यर्थको कुरा गरेर, फोहोर कुरा गरेर बुबा आमा झगडा गर्ने काम गर्नु हुँदैन। त्यस्तो गर्नु हुँदैन। त्यस्तो गर्नेहरू छन्। यो कुराले छोराछोरीलाई ठुलो चोट भएको हुन्छ। बुबा आमाले यो कुरा बुझ्नै पर्छ। मैले एउटा मान्छेको यस्तो कुरा पनि सुनेको छु, म विवाह गर्दै गर्दिन भन्यो। त्यसपछि किन भनेर मैले सोधेको थियो, अनि उसले मलाई भन्यो मेरो बुबा आमाको झगडा समस्या देखेको कारण भन्यो। मैले पनि विवाह गर्यो भने यस्तै हुन्छ, यसकारण म चाहिँ विवाह गर्दिन भनेर उहाँले भन्नुभयो। बुबा आमाले जीवन ठिकसँग जिएन भने छोराछोरीलाई पनि ठुलो चोट दिएको हुन्छ। छोराछोरीको जीवनमा पनि ठुलो समस्या बनाउँछन्। जीवनभरि निको नहुने चोट दिएको हुन सक्छन्। छोराछोरीको जीवनलाई नष्ट बनाउन सक्छन्। यसकारण बुबा आमाले छोराछोरीको लागि झन् धेरै प्रार्थना गर्नुपर्छ, धेरै ध्यान दिनुपर्छ। छोराछोरी प्रति प्रेम छ भने बुबा आमाको प्रार्थना परमेश्वरज्यूले पूरा गरिदिनुहुन्छन्। प्रेम नभएको प्रार्थना परमेश्वरज्यूले पूरा गरिदिनुहुन्नन्। पाखण्डी प्रार्थना गर्नु हुँदैन। व्यर्थको प्रार्थना कहिले पनि पूरा हुँदैन। अयुबको पुस्तक 1 अध्यायमा हेर्नुभयो भने अयुबको 7 जना छोरा र 3 जना छोरी, जम्मा 10 जना छोरा छोरीहरू थियो। समय समयमा 10 जना छोरा छोरीलाई बोलाएर सँगै राख्थे, संगति गर्न लगाउँथे, सँगै भोजन खान्थे। कतै छोरा छोरीले परमेश्वरज्यूको विरोधमा पाप गर्यो कि भनेर होम बलि गरेर शुद्ध गर्थे भन्नुभएको छ। मोसाको आमा योकोबेदले पनि मोसाको लागि धेरै परिश्रम गरेको थियो। मोसाको लागि धेरै ध्यान दिनुभएको थियो। मोसाको आमाले मोसालाई मिश्र देशको दरबार र उच्च पदमा बसेको चाहनु भएको थिएन। आफ्नो जातिहरूको विषयमा मोसाले स्पष्टसँग बुझ्ने गरी आमाले सिकाउनु भएको थियो। मोसाको लागि धेरै प्रार्थना गर्नुभएको थियो। यसकारण मोसा इस्राएली जातिहरूको एउटा असल अगुवा र अगमवक्ता हुनुभएको थियो। इस्राएलीहरूलाई दोहोऱ्याउन सक्ने अगुवा बन्नुभयो। अनि हन्नाले पनि सामुएललाई सानो उमेरमै बालकालदेखि नै परमेश्वरज्यूलाई समर्पण गरेको कारण सामुएल ठुलो भएपछि असल अगमवक्ता अगुवा हुनुभयो। अनि अर्को तिमोथीको आमा पनि यहुदी थियो, तर नयाँ गरेर जन्मेको क्रिस्चियन थियो। तिमोथीको आमाको नाम युनिस थियो। तिम्रो आमा युनिस र बजे लोइसमा भएको निष्कपट विश्वास तिमोथीसँग पनि थियो भन्नुभएको छ। विश्वासको कुरा बजेले आमाले तिमोथीलाई वचनबाट सिकाएको थियो। बाल्यकालदेखि नै बाइबलको वचन बुझ्ने गरी सिकाउनु भएको थियो। विश्वासद्वारा मुक्तिको शिक्षा पाएको थियो। मुक्ति लिन लगाउनु भयो। त्यसपछि तिमोथीलाई सुसमाचार प्रचार गर्ने असल सेवक हुन सक्ने गरी सहयोग गर्नुभयो। प्रियहरू, तपाईहरूले छोराछोरीलाई शिक्षा दिएर ठुलो बनाएर
के बनाउने चाहनु भएको छ? गलत शिक्षा दिएर गलत जीवन जिउन दियो भने परमेश्वरज्यूले त्यसको हिसाब माग्नुहुन्छ। परमेश्वरज्यूलाई हिसाब दिनुपर्छ प्रियहरू। कुनै मानिसले यसरी पनि भनेको छ, बुबा आमा चाहिँ बाण हो र छोराछोरी चाहिँ तीर हो। बाण घुमाउरो हुन्छ, तानेर तीर फाल्यो भने धेरै टाढोसम्म पुग्छ भनेको छ। छोराछोरी जन्माएर हुर्काउन शिक्षा दिन बुबा आमाले परिश्रम गरेको कारण बुबा आमाको ढाँट कुप्रो भएको हुन्छ। तर यो छोराछोरीलाई कहाँ पठाउने हो? यसरी परिश्रम गरेर हुर्काएको छोराछोरी कहाँ पठाउने हो? परमेश्वरज्यूका माथि पठाउनु पर्छ। ढाँट कुप्रो हुने गरी परिश्रम गरेर हुर्काएर संसारमा पठायो भने केही पनि फाइदा हुँदैन, सबै व्यर्थ हुन्छन्। प्रियहरू, छोराछोरीलाई दिनुपर्ने शिक्षा अति नै महत्त्वपूर्ण कुरा हो। प्रियहरू, हामीहरूलाई दिनुभएको छोराछोरी परमेश्वरज्यूको जीवन हो, अमूल्य जीवन हो। यसकारण परमेश्वरज्यूको योजना र इच्छा छ। बुबा आमाले छोराछोरीलाई प्रेम गर्छन्, तर परमेश्वरज्यूले झन् अति नै धेरै प्रेम गर्नुहुन्छ। यो कुरा बुबा आमाले बुझ्नै पर्छ। आफ्नो एकमात्र छोरा र आफ्नो प्राणलाई भन्दा पनि झन् प्रेम गर्नुभएको छ। परमेश्वरको योजना र इच्छालाई इन्कार गरेर मेरो छोरा छोरी भनेर मन परि गर्नु हुँदैन, मन परि भन्नु हुँदैन। त्यसरी गर्नु हुँदैन। परमेश्वरज्यूको काम गर्न बाधक बन्नु हुँदैन, बाधा दिनु हुँदैन। अब प्रभुज्यू फेरि आउनुहुने समय नजिकै भएको छ। हामीहरूले कसरी जिएको छ यो कुरा प्रभुज्यूको अगाडि उभिएपछि स्पष्ट हुन्छन्। बुबा आमाको विरोध गलत गरेको पनि स्पष्ट हुन्छन् र छोराछोरीलाई गलत शिक्षा दिएर हुर्काएको पनि स्पष्ट हुन्छन्। सबै कुराहरू दिएर सबै परिश्रम गरेर पनि उसको जीवन गुमायो भने केही पनि फाइदा हुँदैन, केही पनि अर्थ हुँदैन। यसकारण उद्धारको निश्चित गर्न लगाउनु पर्छ। परमेश्वरज्यूको योजना र इच्छा अनुसार जिउन लगाउनु पर्छ। त्यसपछि छोराछोरीको जीवनको जिम्मा परमेश्वरज्यूले नै लिनुहुन्छन्। परमेश्वरज्यूले जिम्मा लिनु भएपछि मान्छेले चिन्ता फिक्री गर्नु पर्दैन। विश्वासी जीवन जिउन सक्न प्रार्थना गरेर सहयोग गर्यो भने हुन्छन्। संसारको धनी बनाउने, प्रख्यात व्यक्ति बनाउने कुरामा ध्यान दिने बुबा आमाहरू धेरै छन्। परमेश्वरज्यूले गर्नुपर्ने काम आमा बुबाले गर्न सक्दैनन्। त्यसरी गर्नु हुँदैन। परमेश्वरज्यूले दिनुभएको समय मौकामा बुबा आमालाई गर्नुपर्ने आदर मान छोराछोरीले गर्नुपर्छ र छोराछोरीलाई दिनुपर्ने शिक्षा, गर्नुपर्ने कर्तव्य बुबा आमाले गर्नुपर्छ। परमेश्वरज्यूको वचनले भन्नुभएको अनुसार गर्नुपर्छ। छोराछोरीलाई ठिकसँग हुर्काएर परमेश्वरज्यूलाई समर्पण गर्नुपर्छ। मैले भन्नुपर्ने अर्को पनि कुराहरू छ। एउटा कुरा म तपाईहरुलाई भन्छु। तपाईहरुले यो कुरा बुझ्नुहोस्, यो कुरा पशुपालन सम्बन्धीको कुरा हो। म कुनै पार्कमा कसरत गर्न गएको थिएँ। कुनै एउटा स्त्रीले मान्छेको बच्चा राखेर गुडाउने गाडीमा कुकुर राखेर गुडाएको देखेको थियो। त्यो स्त्रीले त्यो कुकुरलाई तिम्रो आमा छेउमै छु, चुप लागेर बस, चिन्ता नगर, तिम्रो आमा म हो भनेर कुकुरसँग कुरा गरेर बसेको मैले देखेको छु। मान्छेले कुकुर, बिरालो, पशुलाई आफ्नो छोरा छोरी जस्तै सम्झेर अति नै प्रेम गरेर पालेको यो कुरा ठिक हो र? तपाईले कसरी विचार गर्नुभएको छ? पशुलाई मन दियो, ध्यान दियो भने मन खेर जान्छ, समय खेर जान्छ, पैसा खेर जान्छ। पशुसँग संगति गरेर
क्रिस्चियन जीवन ठिकसँग जिउन बाधा हुन्छन्। क्रिस्चियन जीवन ठिकसँग जिउन सक्दैनन्। कुकुरसँग संगति गरेको कारण दाजुभाइ दिदीबहिनीहरूसँग ठिकसँग संगति गर्न नसक्नेहरू छन्। केही व्यक्तिहरू कुकुरको कारण संयुक्त गोष्ठीमा पनि जान नसक्नेहरू पनि छन्। मैले यो व्यक्तिहरूलाई चिनेको छु। पाल्नै पर्ने भएको कारण कुनै फाइदाको कुराको लागि बाहेक क्रिस्चियनहरूले घरमा मान्छेसँग बस्न सुत्न कुकुर बिरालो पशु पालेको ठिक होइन। तपाईहरुले प्रार्थना गरेर परमेश्वरज्यूलाई सोध्नुहोस् न अनि बुझ्नुहोस् क्रिस्चियनहरूले यस्तो काम गरेको ठिक हो कि होइन, त्यसपछि बुझ्नुहुनेछन्। वचन अध्ययन गर्नुपर्छ, संगति गर्नुपर्छ, सुसमाचार प्रचार गर्नुपर्छ, काम गर्नुपर्छ। पशुलाई मन दिने, ध्यान दिने, समय दिने, पैसा दिने काम गरेर उसलाई केही पनि फाइदा हुँदैन, सबै व्यर्थ हो। बाधा हुन्छन् प्रियहरू। कुनै मान्छेले कुकुरसँग पनि विवाह गरेको छ। मैले फोटोमा देखेको थियो, कुकुरलाई पनि सुट र टाई लगाइदिएको रहेछ, विवाह भोज पनि दिएको थियो। यो मान्छे, यो स्त्रीको जीवन कुकुरको जीवन जस्तै, कुकुरको भन्दा पनि खराब जीवन हो। कुनै मान्छेले आफ्नो सम्पत्ति कुकुरलाई दिएको कुरा खबर पत्रमा लेखेर दिएको थियो, न्युजमा बताएको थियो। आफ्नो सम्पत्ति आफ्नो मान्छेलाई थोरै र कुकुरलाई चाहिँ धेरै दिएको रहेछ, यसकारण कुकुर पनि धनी भएको थियो। आजभोलि कुकुरको लागि पनि बजारमा अचम्मको कुराहरू धेरै छन्। विभिन्न प्रकारका महँगो कुराहरू छन्। कुकुरको लागि महँगो च्यानमा राख्न कुकुरको लागि धेरै कुराहरू बनाएको छ। कुकुरले च्यानमा राखेको छ, महँगो च्यानमा। कुकुरको लागि श्राद्ध पनि गर्छन्। यो कामहरू ठिक हो र? कुकुर भनेको सधैँको लागि कुकुर हो। मान्छेसँग तुलना गर्न, मान्छेसँग बराबर बनाउन कुकुरलाई यस्तो काम गर्न हुन्छ र? मान्छेको स्वभाव कुकुरको जस्तो बनाउनु हुँदैन। अहिले मानिसको मन झन खराब हुँदैछन्। प्रियहरू, सुधार्नुपर्छ, विचार गर्नुपर्छ, परमेश्वरजीको वचन अनुसार जिउनुपर्छ। प्रियहरू, दुःख कष्ट अभावमा परेका मानिसहरू धेरै छन्। पशुसँग फसेर मन धन खर्च गरेर समय खेर फालेर क्रिस्चियनहरूले जिउनु हुँदैन। त्यसरी जिउनु पर्ने खाँचो क्रिस्चियनहरूलाई छैन। क्रिस्चियनहरूले त्यसरी जिउनु हुँदैन। क्रिस्चियनहरूको जीवन त्यस्तो जीवन होइन। हामीसँग भएको समय, सामान, पैसा, मन सबै परमेश्वरजीको हो। खेर फाल्नु हुँदैन। त्यसरी गरेको ठिक काम होइन। त्यस्तो कुराहरू भनिरहनु पर्ने खाँचो थिएन। तर केही व्यक्तिहरूले यसरी जिउँदैछन्। यसकारण अब क्रिस्चियनहरूले यसरी जिउनु हुँदैन। अब क्रिस्चियन जीवन जिउनका लागि ध्यान दिनुपर्छ। प्रियहरू, स्वास्थ्य जीवन, स्याबास पाउने जीवन जिउनको लागि जाँड, रक्सी, चुरोट, बेडी, अस्वास्थ्य हुने कुराहरू त्याग्नुपर्छ। क्रिस्चियन जीवन ठिकसँग जिउनका लागि विचार, काम, व्यवहार सुधार्नुपर्छ। फाल्नुपर्ने कुराहरू फाल्नुपर्छ। गर्न नहुने कामहरू गर्नु हुँदैन। संसारिक मानिसहरूले जस्तो गर्नु हुँदैन। प्रियहरू, त्यस्तो काम गर्दै नगर्नुहोस्। म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। प्रभुज्यू फेरि आउनुहुने दिन अति नै नजिक भएको छ। हामीहरूसँग भएको सबै कुरा परमेश्वरज्यूको हो। परमेश्वरज्यूले आफ्नो काम गर्नको लागि दिनुभएको, यसकारण हामीले मन परी गर्नु हुँदैन। सानो ठुलो सबै काम कुराको लागि परमेश्वरज्यूलाई सोध्नुपर्छ। परमेश्वरज्यूको इच्छा अनुसार गर्नुपर्छ। गलत कुरा फाल्नुपर्छ, सुधार्नुपर्छ। क्रिस्चियनहरूको परिवार जीवन अति नै महत्त्वपूर्ण हुन्छ। आफ्नो मन परी जदाभावी नजिउनुहोस्। विनम्र अनुरोध छ। वचन अध्ययन गर्न परिश्रम गर्नुहोस्। आज्ञाकारी हुनुहोस्। प्रार्थना गर्न परिश्रम गर्नुहोस्। छोराछोरीहरूले उद्धार लिन सकेको छैन भने जसरी भए पनि चाँडै छिट्टै उद्धार लिन सक्ने गरी ध्यान दिनुहोस्, प्रार्थना गर्नुहोस्। परमेश्वरज्यूले सहयोग गरिदिनुहुन्छन्। परमेश्वरज्यूले हामीहरूलाई अझै पनि अलिकति मौका दिनुभएको छ।
थोरै मौका दिनुभएको छ। प्रभुजी आउनुहुने समय अति नै नजिक भइसकेको छ। अब हामीहरूले सुसमाचार प्रचार गर्न झन् अति नै ध्यान दिनुपर्छ। अब हामीले होसको जीवन जिउनु पर्छ। हाम्रो मन धन खेर जान दिनु हुँदैन। प्रार्थना गर्नेछौँ। करुणामय हाम्रो परमेश्वर पिताज्यू, हामीहरूलाई दिनुभएको समय अब थोरै छ भनेर हामीहरूले बुझेका छौँ। प्रभुज्यूले हामीहरूलाई दिनुभएको समय, सम्पत्ति, सबै कुरा परमेश्वरज्यूलाई नै समर्पण गर्छौँ। परमेश्वरज्यूको इच्छा अनुसार प्रयोग गरिदिनुहोस्। हामीहरूलाई डोराइदिनुहोस्। बुबा आमालाई ठिकसँग वचन अनुसार आदर, मान र आज्ञाकारी हुन हामीहरूलाई सिकाइदिनुहोस्। छोराछोरीहरूलाई परमेश्वरज्यूको इच्छा अनुसार परमेश्वरज्यूको वचनले हेरचाह गर्न सक्न सहयोग गरिदिनुहोस्। हामीहरूको परिवार जीवन परमेश्वरज्यूको दृष्टिमा योग्यको सुन्दर जीवन हुन सक्न, जिउन सक्न सहयोग गरिदिनुहोस्। हामीहरूको प्रत्येक जीवनले परमेश्वरज्यूको मात्र महिमा गर्न सक्ने गरी डोराइदिनुहोस्। दुःखमा, समस्यामा भएका सबै मण्डलीलाई परमेश्वरज्यूले सुरक्षा गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। प्रभुजीसँग मात्र आशा भरोसा गर्छौँ। हाम्रो दुर्बलतामा सम्हालिदिनुहोस्। प्रभुज्यूले डोराइदिनुहोस्। प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँछौँ। आमेन।